भगवान बुद्धले आजभन्द 2500 वर्ष अगाडि जुन साम्राज्यवाद थियो त्यहाँ चाहिँ तपाईको धनीहरुले छुटै मानिन्थ्यो गरिबहरुले छुटै मानिन्थ्यो कामका आधारमा कुरा गरेर चाहिँ लाइन पर्छ एउटा मार्गमा ट्र्याकहरु थियो त्यही ट्र्याकबाट चाहिँ माथि उकास्नको निम्ति बुद्ध भगवानले अध्ययन अनुसन्धान गरेर चाहिँ उहाँले के गर्नु थियो के दियो भनेर भन्दाखेरि चाहिँ सबै जनजातिहरु सबै जातिहरु पृथ्वीमा रहेको जति पनि मानिसहरु छ सबै एउटै भयो सबै मान्छे बुद्धको ज्ञान प्राप्त गर्न सकिन्छ अनि जातीय आधारमा चाहिँ विभेद गर्न मिल्दैन हाम्रो रामे सब पछि भनेर यसरी चाहिँ उहाँले प्रश्न पारिदिनु भएको छ भनेपछि आज सोसकियो यो 2500 खुर्चेदेखि कार्यक्रममै आएर हाम्रो मान्य ज्यूले यस्तो किसिमको अपच्य एउटा शब्दहरू लिएर उहाँले वाचन गर्नुभएको छ यो विषयमा थप अध्ययन अनुसन्धान हुनुपर्छ र उहाँले बोलेको यो वचन हाम्रो समाज समुदायका अग्रणी व्यक्तिहरूले चाहिँ उहाँलाई जसरी पनि यो शब्द फिर्ता लिनुपर्छ र यदि फिर्ता लिएन भने जातीय विभेदको उहाँले चाहिँ एउटा काम गर्नुभएको छ त्यसले गर्दा उहाँमाथि थप कारवाही पनि हुनुपर्छ भनेर म यहाँहरू सुनिन्छ हामी तपाईँ हामी बिचमा कोही आर्थिक रूपमा सम्पन्न होला कोही ठेकेदार होला कोही हिजो पुँजीवादी सोसाइटीको एउटा खानदानहरू होला कसैले कसैले तपाईँको आफ्नो सङ्गठन बनाएर म ठुलो जातको गोष्ठ म महाजन मेरो नोकरी नै हो यो फल्ला फल्ला सन्तानको मान्छे भनेर यसरी विभेद गर्ने खालको क्रियाक्रमहरू भइरहेको छ यो बुद्ध दर्शन बुद्ध मान्ने समुदायभित्र तर बुद्धले त्यसो गर्नु भनेर कदापि बताउनु भएको छैन मैले 25 वर्ष 30 वर्ष मैले बुद्ध दर्शन अध्ययन गरेँ कहीँ कतै पनि कुनै पन्नामा यो शब्द देखिएन भन्दाखेरि आज हाम्रो मान्यज्यूले यस्तो शब्द कहाँबाट ल्याउनु भयो कहाँ भेट्यो मिलेको थियो त्यहाँ मिलाउनु पर्थ्यो बाटो कानुनको कुराहरू राम्ररी सिकाउनु पर्थ्यो जातीय विभेद गर्नु हुन हुँदैन भनेर हाम्रो कानुनले पनि भन्दाखेरि यस्तो शब्दहरू चाहिँ कसैले गर्नु हुँदैन यदि कसैले गर्छ भने यो माथि कारवाही हुनुपर्छ र यस्तो काम कसैले धार्मिक सहिष्णुता हुनुपर्छ सामाजिक सद्भाव हुनुपर्छ भन्ने खालको कुराहरू चाहिँ बुद्ध दर्शनले सिकाएको छ उहाँ कान्छा रामजी बुद्ध एउटा बुद्धिस्ट समुदायमा जन्मेर बुद्ध दर्शन सम्बन्धी उहाँ आफैले ज्ञान छैन अरूले कसरी सिकाउँछ उहाँको उहाँको सिप सहयोग भनेको चाहिँ भोट मार्नको लागि हो हामीले पनि हामी त भएन नि भन्दाखेरि यो विषयमा प्रखर एउटा बुद्ध दर्शन सम्बन्धी जानेको खुसीका मान्छे व्यक्तित्वहरू यहाँ हुनुहुन्छ उहाँ कुन चाहिँ बुद्ध दर्शन अध्ययन गरेर पढाए मान्छे हो शेर्पाको जातिको बारेमा चाहिँ मैले अध्ययन गरेको थियो थिएन नि त भन्दाखेरि आफूले ज्ञान नभएको कुराहरू चाहिँ यहाँ ल्याएर तपाईँको विभिन्न अड्कलबाजी लाएर चाहिँ यसरी समाज समुदाय बत्काउने काम गर्नु हुँदैन सानो जाति कान्छा रामले हामीलाई सानो जातै भन्नुभयो अनि हाम्रो मानिने ज्यू हेर तपाईँ हामी जनता सबै यो जनताहरू मिलेर अगाडि बढ्नुपर्छ बुद्ध दर्शनले सबै कुरा समेटेको छ सबैसँग चाहिँ एकता हुनुपर्छ सबैसँग मिल्नुपर्छ सबै यस्तो खालको तपाईँहरू उहाँले शब्द भोल्यो भन्दा कसैले पनि तपाईँको मन कमजोर नबनाउनु त्यसले गर्दा यहाँ कतिपय कुराहरू तपाईँ हाम्रो सेवा समुदायभित्र बुझेर छैन बुद्ध दर्शन बनाएर चाहिँ तपाईँको ढोक गरिरहेको छ अनि त्यही बुद्धको दर्शन उल्लङ्घन गरेर तपाईँ यसलाई हामीले चिर्नु